अक्टोबर 2025 मा ओपन एआईले हाम्रो एआई मोडलले 10 वटा अनसल्भ म्याथमेटिकल प्रब्लम सल्भ गर्यो भनेर दाबी गरेका थिए। पछि थाहा भयो त्यो दाबी झुटो थियो भनेर र अहिले उनीहरूले यही क्लेम गरिरहेका छन्। तर यसपटक कथा फरक छ। अगस्त 1 मा ओपन एआईले आफ्नो नयाँ मोडल एस्ट्राले म्याथमेटिकल र थ्योरिटिकल कम्प्युटर साइन्सका 10 वटा पुराना अनसल्भ प्रब्लम सल्भ गरेको अनाउन्स गर्यो। यो प्रब्लम कति पुरानो थियो भने एउटा त झन्डै 30 वर्षदेखि कसैले सल्भ गर्न नसकेको प्रब्लम थियो र यो पटक उनीहरूले जवाबसँगै प्रुफ पनि दिएका छन् जुन कसैले पनि भेरिफाई गर्न सक्छ। र सबैभन्दा रोचक कुरा 2025 मा एक गलत क्लेमपछि थोमस ब्लुम नामक एक म्याथमेटिसियनले त्यो फेक भएको पर्दाफास गरेका थिए। तर अहिले उही ब्लुमले नै यसपटकको रिजल्ट साँच्चै ठुलो उपलब्धि हो भनेर भनेका छन्। अब सबैभन्दा ठुलो प्रश्न आउँछ कि जब पहिला उत्तर कसैलाई नै थाहा थिएन भने एआई सही छ कि गलत भनेर कसरी थाहा पाउने त? र यहाँ कुरा आउँछ भेरिफिकेसनको। एस्ट्राले हरेक प्रुफलाई लिन भन्ने भाषामा लेख्यो। लिन भनेको म्याथमेटिक्सको लागि स्पेल चेकर जस्तै हो जसले एआईको हरेक लोजिकल स्टेपलाई कम्प्युटरबाटै जाँच्छ। यहाँ मान्छेले अन्धाधुन्ध विश्वास गर्नु पर्दैन, कम्प्युटरले आफै जाँच्ने गर्छ। यसको मतलब एआई अब केवल जानिसकेको कुरा दोहोऱ्याउन मात्र होइन, नयाँ कुरा पत्ता लगाउन र त्यसलाई प्रमाणित गर्न पनि सक्छ। यही प्याटर्न नयाँ कुरा प्रस्ताव गर्ने र त्यसलाई भेरिफाई गर्ने ड्रग डिस्कभरी, क्लाइमेट मोडलिङ, मेटेरियल साइन्स जस्ता क्षेत्रमा पनि प्रयोग हुन सक्छ। यदि तपाईँ स्टुडेन्ट वा रिसर्चर हुनुहुन्छ भने अब बुझ्नुपर्ने स्किल भनेको कुरा थाहा पाउनु मात्र होइन, राम्रो प्रश्न सोध्ने र एआईको जवाब भेरिफाई गर्न सक्नु हो। यसलाई एजीआई मान्न सकिँदैन र यी रिजल्ट अझै फर्मर पियर रिभ्यू प्रक्रियामै छन्। तर पहिलो पटक एआईले सत्य र प्रमाणीकरण गर्न सक्ने नयाँ रिसर्च प्रस्तुत गरेको छ। एआई र टेक्नोलोजी सम्बन्धी थप जानकारीका लागि जब स्नाइपर एकाडेमीलाई सब्स्क्राइब गर्नुहोला।